टेलिभिजन माझ आज म बाँच्न पाएँ यो भाग्यको कुरा हो तपाईँलाई देख्न पाएँ मैले सोचेको थिइनँ कि म यसरी देख्छु भनेर जुन नेपाल प्रहरीको वर्दी लगाएका तर नेपाल प्रहरीको रुल र रेगुलेसन पनि नभएका नीति र नियम र कानुन आफ्नो हातमा लिने र कानुनको एउटा विधिगत शासन पनि नबुझेका तर म भन्छु उनीहरूलाई नेपाल प्रहरी नै हुनुहुन्छ कुनै पार्टीका दलका कार्यकर्ता हुन् त्यस्ता मान्छेले मलाई मार्न खोजेका थिए तर तपाईँको माया अपार रहेछ र सम्पूर्ण नेपाली जनहरूलाई ज्ञानेन्द्र शाहीलाई एकपटक बाँच्नु भन्ने तपाईँको कामना रहेछ म बाँचेँ र म अहिले पनि याद गर्छु मेरो त्यो प्यारो राष्ट्र भेष्ट तपाईँलाई लाग्छ नि म एउटा कुरा तपाईँले जो चिज सबैभन्दा बढी मन पराइराख्नु भएको छ त्यही चिज यदि तपाईँबाट खोस्यो भने के हुन्छ त्यो मेरो रातो भेष्टको टुक्रा टुक्रा चबाएर खाएका छन् इन्सपेक्टर निरञ्जन घिमिरेले मुखमा चबाएको मैले परस्कै देखेको त्यो मेरो रातो भेष्ट मलाई अहिले पनि याद आइरहेको छ तपाईँले हेर्नुभएको छ प्रत्येक कार्यक्रममा मैले त्यो भेष्ट लगाएको छु यसरी म माथि ज्यादती भयो र त्यो ज्यादतीले आज चरम सिमाना नागेको छ एउटा वर्दी लगाएको प्रहरीलाई हामीले विश्वास गर्छौँ संसारको सबैभन्दा बढी विश्वास प्रहरीमाथि हुन्छ काहीँ अन्याय भयो काहीँ अत्याचार भयो भने त्यही प्रहरीलाई विश्वास गरेर हामी आफ्ना दुःख साट्छौँ आफ्ना पीडा साट्छौँ तिनीहरूसँगै गएर हाम्रा विभिन्न मनभित्रका कुरा लुकेका कुरा साट्छौँ जहिले पनि भन्ने गर्छन् नि डक्टरलाई वकिललाई र प्रहरीलाई कहिले पनि झुट नबोल्नु किनभने त्यो आफ्नो मित्र हो त्यो आफ्नो साथी हो तर के गर्नु त्यही प्रहरी राक्षस भएर हिँड्ने त्यही प्रहरीभित्रका केही प्रतिवालाहरू राक्षस भए यो भनिरहँदाखेरि सम्पूर्ण प्रहरी साथीलाई जान सक्छ जो 16-16 घन्टा ड्युटी गर्छन् जो राज्यका निमित्त एउटा तपाईँको चाउचाउ खाएर बस्छन् जो भूकम्प आउँदाखेरि आफ्नो श्रीमतीलाई घरमै छाडेर जनताको सेवामा खटिन्छन् जो आफ्नो ज्यान जोखिममा राखेर हजारौँ नेपालीलाई सुरक्षा गर्छन् जो तपाईँको तिहार चाड पर्व दसैँमा तपाईँको उनीहरूले ड्युटी गरेर हामीले मानन्दसँग मनाउँछौँ आफ्नो पर्व पनि मान्दैनन् तिहार पनि मान्दैनन् त्यस्ता प्रहरी सङ्गठनका ती जुझारु राष्ट्र सेवकमाथि मैले अन्याय गरेँ जस्तो हुन्छ त्यो भएर म भन्छु प्रहरी सङ्गठनभित्रका केही अपराधी पृष्ठभूमि बोकेका भन्छु यस्ता मान्छेहरूबाट मलाई मार्नेसम्म योजना भयो र आज म यहाँ उपस्थिति छु यी कुराहरूको लागि भोलि यही भोलि दिउँसो 31 बजे यो जुन राज्यले जुन दमन गरेको छ भ्रष्टाचारीको विरोध गर्यो रे मैले त केपी शर्मा ओलीलाई सहयोग गरेका थिएँ भ्रष्टाचारीलाई न्यूनीकरण पार्छु भनेर खोक्रा भाषण ठोक्नुभयो ओ साँच्चै प्रधानमन्त्रीले पार्नु भएछ भनेर म पनि विरोधमा हिँडेँ कठैभरि लैलाई भन्छु मुकुण्ड एउटा ओढ्नु भएको रहेछ भित्रको फेस अर्को रहेछ तर के गर्नु मुकुण्डले काम गर्दैन भित्रको फेसले काम गर्छ भ्रष्टाचारी भन्यो भनेर कुटाई गर्नुभयो धुलाई गर्नुभयो म एउटा नेपालको नागरिक होइन र मेरो बाँच्ने अधिकार छ कि छैन छ नि यस्तो भयो र अब भोलि दिउँसो 31 बजे यसका लागि मैले हामीले माइती घर मण्डलामा विरोध र्याली निकालेका छौँ यो राष्ट्रको निमित्त र देशमा भएको चरम भ्रष्टाचारका विरुद्धमा र राज्यका दमनका विरुद्धमा कोही एउटा सच्चा नेपाली छ भने कुनै पार्टी धर्म सङ्गठनको अब मैले पुकारिनँ एउटा राष्ट्रभक्ति र एउटा जिम्मेवार नागरिक छ भने अब भ्रष्टाचारका विरुद्धमा लड्नुपर्छ र अहिले मैले यही भ्रष्टाचारको कुरा गरेका थियौँ हामी घर सुतेर बस्थ्यौँ सरकारले यदि यो भ्रष्टाचारीलाई कानुनी कारवाही गरेर घोक्रेट ठ्याक लगाएर अदालतमा पेस गरिदिया भए किन दुःख गर्नु पर्थ्यो यहाँ हाम्रो पूर्व डिआइजी रमेश खरेल सर हुनुहुन्छ डाक्टर ठाकुर मोहन श्रेष्ठ हुनुहुन्छ नेपाल प्रहरीमै सेवा गरेर आउनुभएको छ हाम्रो डाक्टर नारायण घिमिरे हुनुहुन्छ हाम्रो सुखदेव भट्टराई खत्री जो नेपाली तपाईँको सरकारी सेवामा लामो समयसम्म मलेपाको कार्यवाहक अध्यक्ष भएर बस्नुभयो किन दुःख गर्नु परेको थियो घर पेन्सन खाइन्थ्यो चुप लागेर बसिन्थ्यो तर के भयो भने देशका प्रधानमन्त्री मन्त्री भ्रष्टाचार अहिले अब संस्कृति बन्दैछ जुन दिन भ्रष्टाचार संस्कृति बन्छ संस्कृति बन्यो भने न हामीले मेटाउन सक्छौँ न हामीले त्यसलाई निर्मूल पार्न सक्छौँ अब संस्कृति बन्न नदिन हुन तपाईँ सम्पूर्ण पत्रकार साथीको पनि यसमा आवश्यक छ देशका प्रत्येक नागरिकको आवश्यक छ हामीले एनसेलको मुद्दा जित्यौँ 62 अर्ब 3 भन्यो ठ्याप्प रोकिदिनु भयो म सम्मानित सर्वोच्च अदालतलाई केही पनि भन्दिनँ तर त्यो पैसा यदि आइदिएको भइदिया भए हामी यतिजनाको खातामा आउने होइन तपाईँ पत्रकारको पनि भविष्य उज्जवल हुन्थ्यो प्रत्येक देशका नागरिकले स्वास्थ्य र शिक्षा फ्रीमा पाउन सक्थे के यो गलत थियो तपाईँलाई गलत लाग्छ यदि सरकारले सरकारले गर्ने काम हामीले गरेका छौँ जहिले पनि सोच्नुहोला ज्ञानेन्द्र शाही र यो अभियानको विरोध केपी शर्मा ओली होइनन् शेरबहादुर देउवा होइनन् हाम्रो विरोध भोकमरीसँग हो हाम्रो विरोध ती 80 लाख युवा छन् जो विदेशमा
नेपाल विदेशका युवाहरूलाई देशमा रोजगारी सिर्जना गर्नलाई हो। हाम्रो विरोध निर्मला पन्तलाई जिउँदै घाँटी चेप्नेका विरुद्धमा हो। हाम्रो विरोध कसका लागि हो? जसले तपाईँको यो देशमा पिडीको शासन र कानुनी राज्य पालना गर्दैनन् तिनका विरुद्धमा हामी जहिले पनि खट्नेछौँ। एउटा सच्चा नेपाली आमाको छोरो भएको हुनाले म यसमा खटिनेछु, तपाईँ पनि खटिनुपर्छ, किनभने यो देश सम्पूर्ण नागरिकको एक दुईजनाको शिरमा कसैले राखेर नहेर्नु होला। अब यी दिन गए, तपाईँ आफै भन्नुहोस्, हामी कहाँ के भन्छ सबैले, दासप्रथा सकियो रे, अब्राहम लिंकनले दासप्रथा सके रे। नेपालमा दासप्रथा अहिले पनि छ। 17 वर्षकी छोरी हुन्छ, 18 वर्ष लाग्छ, त्यसलाई कतारमा बेच्नुपर्छ, साउदी अरबमा बेच्नुपर्छ, हुँदैन अस्ट्रेलिया बेच, अमेरिका बेच। छोरो जन्मिया छैन, 22 वर्षको उमेरमा हुन्छ, खाउँ खाउँ लाउँ लाउँ भन्ने हुन्छ, अमेरिकाको भिसा ठ्याप्पै आउँछ, फुट्ट अमेरिका गएर काम गर्छ। नेपालकी सिरगेट मदर हो, नेपाल यदि सिरगेट मदर हो भने यस्तो नेपाल मलाई चाहिँदैन, यो हुँदैन। भ्रष्टाचारीका विरुद्धमा अब एकजुट हुनुपर्छ, यो देश बनाउनुपर्छ, प्रत्येक नागरिकको कर्तव्य छ। आज मैले मात्र बोलेर हुँदैन, काम गर्नुपर्छ। काम गर्दाखेरि म सम्पूर्ण साथीहरूलाई भन्छु, मिडियाका साथीहरूलाई, त्यही पत्रकार साथीले झुटो मुद्दा लगाएर मेरो खुट्टो भाँचेका हुन् जो पत्रकार नै होइनन्। दुर्गा थापाको म आज उदाहरण गर्छु, जो कर्णाली पत्रकार महासङ्घको अध्यक्ष हुनुभएको छ, उहाँ नेकपा एमालेको सुर्खेत जिल्ला कमिटीको पूर्व सदस्य हुनुहुन्छ। ऊ पत्रकार हो कि पार्टीको नेता हो, तपाईँ आफै भन्नुहोस्। जो महासचिव मलाई कारवाही गर, मलाई सिधै डलरवादी, अझ त्यसपछि गएर पत्रकारले नबोल्ने भाषा लेखेर विज्ञप्ति निकाल्छ। जो महासचिव दिपेन्द्र शर्मा छ, जाजरकोटको कुसे गाउँपालिकाको वडा नम्बर 3 वडा अध्यक्ष माओवादीबाट हारेको छ, त्यो के पत्रकार हो? अब सच्चा पत्रकारिताको आवश्यक छ, यो बहस हुन जरुरी छ। पत्रकार देश र जनताका हुन् कि एकजना पार्टी र व्यक्तिका हुन्, यो बहसको विषय उठाउनुपर्छ। होइन भने देश यसरी हुँदैन, पटक्कै हुँदैन, किनभने देशका प्रत्येक नागरिक छन्। म 27 वर्षको भएँ, म जस्ता कैयौँ साथी छन् आज मलेसियामा काम गर्छन्, कैयौँ साथी छन् आज कतारमा छन्, तिनीहरूको रगत र पसिना हेर्नु भएको छ, यो चाहिँदैन। मेरो देश यदि बालुवाको भइदिया भए, मेरो देश यदि मरुभूमि भइदिया भए, म बोल्नै थिइनँ, सुतेर बस्थेँ, म पनि विदेश जान्थेँ। यसो हेर्छु अमेरिकाभन्दा राम्रो देश छ, यसो हेर्छु स्विजरल्यान्डभन्दा राम्रो देश छ, तर विश्वको सबैभन्दा गरिबी पनि यही देशमा छ। भने अब एकजुट धर्म पार्टी संस्कृति हेर्नुहोस्, हेर्दा हेर्दै रोजगारी दिने रे, रोजगारी दिए देख्नु भएको छ, सरकारको निजामती लोकसेवा आयोगको पैसा रोजगारी दिने कुरा रोकेका छन्, गुठीलाई माता हात बालेका छन्, यो कुरा म भोलि गर्नेछु। अब तेरो मेरो हाम्रो भन्न छोडिदिनुहोस्, सबभन्दा पहिला नेपाल छ, नेपाललाई माया गर्नुहोस्। र यो कुरा भने अब म वाइट बडी सम्बन्धीकै माफ गर्नलाई लामो बोलियो, वाइट बडी सम्बन्धमा ज्ञानेन्द्र साईले के गर्यो, हाम्रो टोलीले के गर्यो भन्ने कुरा तपाईँलाई सुनाउँदैछु। म हामी खटियौँ रगत र पसिना, बिहान बेलुका चाउचाउ खाँदै हिँड्यौँ, र वाइल्ड बडी सम्बन्धी मैले मिटिङ पनि गरेँ, जो मैले लेटर पनि दिएँ, लेटर काटिसके पछाडि पर्यटन मन्त्रालयमा र यो नागरिक यो हाम्रो नेपाल वायुसेवा निगममा हामीले लेटर पनि दियौँ, लेटरको रिपोर्ट पनि ल्यायौँ, र यही यो डकुमेन्टहरू हामीले ल्याएका छौँ, सञ्चालक समितिका निर्णयहरू हामीले ल्याएर यो रिपोर्ट बनाएका हौँ, त्यसपछि अध्ययन उपसमितिको प्रतिवेदनलाई पनि बनाएर रिपोर्ट बनाइएको हो, सञ्चालक समितिको स्वीकृत छ यसमा, अनि आरएफपी पनि छ यसमा, नेगोसिएसन पोलिसी छ, क्रेडिट ग्यारेन्टी छ, अनि आरएफपी इभ्यालुएसन छ, अनि आरएफपी एप्रोजल छ, एक्सपर्ट ओपिनियन हामीले लगेका छैनौँ, र लेटर अफ इन्टेन्ट छ, एलओआई छ, अनि एमओयू छ, त्यसपछि पर्चेस एग्रिमेन्ट छ, एलसी छ, जो सबैभन्दा खतरा कुरा हो, एलसी नखोलेर विश्वमा कहिले पनि नेपालभन्दा बाहिर व्यापार गर्न पाइँदैन, ब्याङ्किङ कसुरको मुद्दा चल्छ यसमा, एलसी नखोलेर लगिया छ, र त्यसपछि गएर डेलिभरी अफ गुड एन्ड गुड्सको छ, त्यसपछि वारेन्टी हामीले एकिन गर्न सकेका छैनौँ, र ओनरसिप टाइटल हामीले पत्ता लगाएका छौँ, र यो अनुसार यो डकुमेन्ट बनेको छ। र यति कुरा भन्छु, अब न्यायका लागि लड्ने बेला भएको छ, भ्रष्टाचारका लागि लड्ने बेला भएको छ, रोजगारीका लागि लड्ने बेला भएको छ, गरिबीका लागि लड्ने बेला भएको छ, 2,33,500 बढी कर पनि तिर, शिक्षा पनि नपाउँदा स्वास्थ्य पनि नपाउ कर्केका लागि छौँ, त्यसका लागि लड्ने बेला भएको छ। र यसका लागि भोलि दिउँछ 1:30 माइती घर मण्डलाबाट हाम्रो विरोध सभा र र्याली हुँदैछ शान्तिपूर्ण रूपमा, तपाईँ सम्पूर्ण साथीहरू उपस्थित भइदिनु होला, म यही आग्रह गरेँ। हस्, धन्यवाद।
टेलिभिजन।